हे कृष्ण त्यो भाग्य ममा उदाओस्, हे जन्ममा वा परजन्ममा होस्, भक्तार्थीमयक भएर दास गर्छु म सेवा पदकै छास, जान्दिन पूजा व्रत पाठ ध्यान प्रभु म गर्छु शिरले प्रणाम। वन्दे देव उमापतिम सुरगुरुम वन्दे जगद कारणम, वन्दे पन्नग भूषण मृगहरम वन्दे पशूनां पते, वन्दे सुरेश शांक बलिनयनम वन्दे मुकुंद प्रियम वन्दे भक्तजनम श्रीअम वरदाम वन्दे शिवम शंकरम। जय श्री हरि, जय शंभु। सदैव श्रद्धालु भक्तजनहरू, हामीले त्वष्टा ऋषिका पुत्र विश्वजितलाई इन्द्रले मारे पछाडि इन्द्रलाई मार्छु भनेर वृत्रासुरलाई उत्पन्न गराएको कथासम्म हिजो श्रवण गरेका थियौँ। अब आज वृत्रासुर चरित्रमालाई प्रस्तुत गर्दैछौँ। जय श्री हरि। मारे पुत्र भनी सुनेर सहसा त्वष्टा भए क्रोधित, हत्यारासुर राजालाई सधैँ मार्छु नराम्रोसित, हो मे मन्त्र पढी चरु अनलमा थर्काई चारैतिर, आयो उग्र स्वरूप धारण गरी गर्जेर वृत्रासुर, बाबु मार्छु चै सुरेन्द्रकर तु आज्ञा पिताको सुनि, ठुलो सुलली हिँडे समरमा पर्खी म मार्छु भनी, आए रुद्र किलौ छ महाप्रलयका भन्दै धेरै देवता, सारा शस्त्र निलु प्रहार जति त्यो गते भए बेपत्ता, भागे देवहरू डराए बहुतै तत्काल एकान्तमा, सम्झि श्री हरिले गरे स्तुति गरी कोही काल त्यही स्थानमा, सारा देव खुसी भए प्रभुजी पाएपछि दर्शन, पार्यो दुर्गति वित्तले जसरी त्यो सारा गरे वर्णन, तिनको बिन्ती सुनिसकेर हरिले हाँसेर आज्ञा भयो, इच्छा पूर्ण हुने चाहिँ यत्न गरिलौ शङ्का नमाने रेतो, श्री नारायण वर्म पहिरन मिनी त्यो तेज लाती मुनि, माग्नु हड्डी हाड गरी ददेची मुनिको धेलान दयालु भनी, त्यसको बज दिनु रमाउन भनी श्री विश्वकर्मा कन, हानी बज सुरेन्द्रले समरमा त्यसको तिनन जी मारुन जी भन, अन्तर ध्यान भए उपाय सजिलो देशको हुने भनी श्री हरि, पहुँचे त्यो कुटीमा ददेची मुनिको ती देवता त्यही घरे, हाड पाऊ हाड भनी विनम्र स्वरमा पाऊ समाए जब, गर्जे पहिले रिसाई सहसा खोरी ददेची तब, लौ लौ दिन्छु भनी तुन तुरुन्त गन तुरुन्त मनको त्योग्रो तनको त्योग्रोध फालिकन, प्राणायाम गरी उसै बखतमा त्यागी दिए जीवन, पाए बज्र धजीका शरीर त्यो हाड निर्मित, हात्तीमा चढी पुगे सुरपति गजी नराम्रोसित। जब वृत्रासुरसँग हारेपछि इन्द्रले भगवान् विष्णुको आराधना गरे, यही हो यो जगत कस्तो छ, यो संसार कस्तो छ भने, आफू बलवान र सुरवान हुँदाखेरि बलवान हुँदाखेरि कसैले कसैलाई गन्दैन, यो छन् यो गर्नुपर्छ यो गर्नुपर्छ भने अन्धक अन्ध धुन्न भएर गर्न गर्छ, जब आफूलाई दुःख पर्छन् अनि हे भगवान् भनेर भन्ने बानी छ, यो बानीले साह्रै दुःख पाइन्छ, त्यस कारणले भगवान् छन् भनेर कर्म गर्नुपर्छ भनेर मैले बारम्बार भइरहेको छु। जब इन्द्रले धोका पाए सकेनन् तब फेरि भगवान्को स्मरण गरे, भगवान्ले पनि दर्शन दिनुभयो र भन्नुभयो, धरिजी नाम गरेका ऋषि छन् दैलेख, यानि कि हाम्रै नेपालमा, उनैको बाठा जानु, उनको हड्डी माग्नु, त्यो हड्डी बना मागेर विश्वकर्मालाई वज्र बनाउन लाग्नु, त्यही वज्रको प्रभावले त्यो वृत्रासुर मर्छ भनेर भन्नुभयो। त्यसपछि सबै इन्द्र सुरारी इन्द्रहरू नेपालको दैलेख जिल्लामा आए धरिजीलाई, अनि धरिजी साह्रै नै सहनु भयो, कुकर्म गर्ने पाप गर्ने, अनि मैले सहयोग गर्नु पर्यो, फेरि पछि मुनिको बानी कस्तो हुन्छ भने, भगवान्को भक्तको बानी कस्तो हुन्छ भने, भगवान्लाई कसैले केही भन्यो भने साह्रै रिस उठ्छ, चाँडै रिसाउने चाँडै खुसी हुने शिव भक्तको लक्षण पनि हो। त्यसपछि इन्द्रले बारम्बार वृद्धि गरे पछाडि ल ठिकै छ भन्नुभयो, प्रणाम गर्नुभयो, समाधि कस्नुभयो, अनि गाई मातालाई शरीर चाट्न लगाइयो, चाटे पछाडि गाईको त जिब्रो कडा हुन्छ, सट्ट चाटे पछाडि पाँक्यो हड्डी, हड्डी किन बलियो थियो भन्दा, कयौँ वर्ष तपस्या गरेको हड्डी एक कारण, अर्को कारण कुनै समयमा देवता र दानवको युद्ध हुँदा देवताका सारा ती शस्त्र अस्त्रहरूलाई उनले पिएका थिए, घोल बनाएर अथवा झोल बनाएर पिएका थिए, त्यही पिएका पर्छ, आफूले पनि यो हड्डी वज्र समान थियो भनेर कहीँ कहीँ तब हड्डी लिएर आए, विश्वकर्मालाई हड्डी दिए, अनि सुरराज इन्द्रले वज्र बनाएर पुनः वृत्रासुरमाथि लडाइँ गर्न आए, अनि वज्र सुरेन्द्रले समरमा त्यसको तिनन जीवन, अन्तर ध्यान भयो उपाय सजिलो यस्तो भने श्री हरि, पहुँचे त्यो कुटी
पाए बज्रदरीजीका शरीरको त्यो हारको निमित्त हात्तीमा चढी पुगे सुरपति गजिन राम्रोसित धेरै सैन्य भिडे दुवै तर्फका रेवा नदी तीरमा भागे दानवतीय ठहर्न सकी ती देवका सामुमा धेरै यत्न गर्यो बिराउन भनी सेना सबै भित्रले फर्केनन् तर वीर कोही रणमा भागे निकै बेगले देख्यो दुर्गति भित्रले समरको साह्रै नराम्रोसित लाग्यो गर्जन बेसरी सुरको संहार गर्छु अब समकाई निरतशूल धीर नभनमा थर्काई भुनी भूमि पनि लात्तीले बनझै किची किची गर्यो त्यो देवद्रोही भनी आहा पारिदियो डट्टी समरमा सातो समय कोलियो पायो चोट सुरेन्द्रको रज गज्यो त्यो केही पछाडि गयो हान्यो एक गदारी साई बलले तिन्द्रलाई अनि गर्ज्यो बेसरी मार्छ छिटै पर्खी तलाई भनी लोभी दुर्मति क्रूर पञ्चगत होस् ब्रह्माग्न पापी पनि तिर्ने चुरिण दाजुको समरमा मार्छु तलाई अनि भाग्यै हो बलवान हुन्छु कि बलि आफै म सङ्ग्राममा चिन्ता छैन मलाई पुग्दछु मरे श्री विष्णुको धाममा मलाई केही चिन्ता छैन तैँले मारे पनि म विश्वधाम जानी हो त यस्ता पापीलाई त म मार्छु त धेरै पापी होस् तैँले अहिल्याको धर्म नष्ट गराइस् त जति पापी संसार कोही छैन कसैले यज्ञ गर्यो भने तँलाई लाग्छ कि यसले इन्द्र आसन खोज्नका लागि के गर्यो भने त विघ्न गर्छस् त जस्तो पापीलाई म मार्छु दाजुको बदला लिन्छु त अनि मेरो दाजुलाई हत्या गरिस् भनेर बदला लिनको लागि सङ्ग्राममा लडाइँ गर्यो जसमा तिरेश चम्किलो र विषरी त्यो विष्णुकै तेज हो चाँडै हान दिजीका शरीर हो त्यो हाडको वज्र हो भुल्दै बादतीको त्रिशूल मुटुमा हान्छु भनी झम्टियो काटे हात सुरेन्द्रले समरमा त्यो त्रिशूल झै साथै खस्यो अर्को हात विषेली परिगत्यो छाडिदियो बित्तले चुडो मासुर राजाले परिगत्यो लग्यो निकै बेगले भैमा वज्र खस्यो बजी बढी निकटता देवेन्द्रकै निहुरिए योद्धा वित्त बनेर शनिदलले सेवासी बन्दा भए देखे शङ्कर इन्द्रको सुरहरू थाले चित्त चिच्याउन किम कर्तव्यपूर्ण झैँ हुन गए झन इन्द्र दोही सोही क्षण तिनको भाव बुझेर उच्च स्वरले गर्जी भन्यो वृत्तले हुन्छौ लज्जित व्यर्थमा किन तिमी सङ्ग्राममा चोटले जित्नु हाम्रो समान चरणमा हाना साना ठुलाको पनि मैले छान सकिनँ त्यही सहसा के पुग्छ दाम रुखी बनी आऊ ल नउठाई वज्रकर्मा केही हुन्न पछि लाछी बनी चिन्ता गर्नु परे गरे घर बसी लौ ल न आऊ भने त्यस्ता बात सुनेर वित्त बिरको केही बेर सोचिकन आफ्नो वज्र उठाइ जसले थाले तिनै गर्जन हान्यो वृत्तरी साई मार्दछु भने त्रिविन्द्रलाई जब काटे त्यो पनि हात स्वर्गपतिले झनगर्जी हो दानव दौड्यो त्यो मुखबाई हो र रबको चिच्चाई वित्तासुर त्यसको क्वा पनि लिदियो स्वर्गपतिको हात्ती सहित आकिर लौ लौ दानव निलियो सहजै देवेन्द्रलाई तर निस्के पेट चिरे त्यो असुरको बाँचे निकै आखिर बाँचेर नै आखिर हानी बज तुरन्त पारिटुकुरा काटिदियो गर्दन योद्धा वृद्ध मर्यो भनेर फुलको वर्षा गराए त्यो क्षण सारा सुरा साराले सुराज स्थिति गरे ज्ञानी मुनि सिद्धले जय जयकार गरे मिले सबै देवेन्द्रको हर्षले त्यस्तो प्रेम थियो अनन्य हरिमा ज्योति मिल्यो वृद्धको ठुलो हर्ष भयो चतुर्दिक गयो आपत्ति सम्पूर्णको चिन्ता केवल इन्द्रलाई मनमा उर्लेर बढ्दै गयो त्यागे भोग समस्त स्वर्गजुपी झनकष्टदाता भयो मारे अघि विश्वरूपकन त्यो चिन्ता बनेकै थियो लाग्यो झन बलवान वित्तवरको त्यो ब्रह्म हत्या छ जो हत्याको पछि कोही उपाय गर्नुलाई पहिले भने थिए तर आयो ब्राह्मण वित्तको वध गरी आपत्ति झन दुस्तर आयो डस्ट भनेर इन्द्रकन त्यो हत्या अगाडि अनि थाले भगेर आउँदै पछि आइपुग्यो त्यो पनि भागे शक्ति पुगे जति तर किन छाडेन त्यसले जब पहुँचे मानसको लुके दल जलजको त्यो डाँठमा बासव तिनको खोजी गरे अनेक सुरले लागेन पत्ता जब राजा इन्द्र पनि स्वयं नहुसले ऐश्वर्य भोगे जब पाए स्वर्ग बनेर उम्लन गए ती पूर्ववत्ता भए इन्द्रणीसँग बस्न हट गरी पल्टेती सर्प भए भने आफै मानसमा पुगेर गुरुको तिनलाई डाकिकन ल्याए साधमाधी थरथरी सन्तोषाश्वासन पहिलेको हयमेद वेदविधिले पुरा गराए अनि हत्याबाट छुटेर फेरि अघि चाहिँ राजा भए थिए तिनी जब समरमा लडाइँ भए पछाडि वृत्तासुर यति बलवान थियो कि वृत्तासुरलाई पूर्वजन्मको याद थियो वृत्तासुर भए पनि म भगवान् धाममा बाँच्छु भनेर लड्दै गर्दाखेरि हाको हातबाट इन्द्रको वज्र खस्यो इन्द्रको वज्र खस्यो भाइ लडाइँमा कस्तो हुन्छ भने लडाइँको धर्म र सङ्ग्रामको धर्मयुद्ध कस्तो हुन्छ भन्दा हात हतियार नभएका मान्छे हात हतियार भएका मान्छेले लड्न पाइँदैन जो जस्तो छ उसले उयो प्रकार लड्नुपर्छ छल युद्ध हुँदैन धर्मपूर्व युद्ध हुन्छ कुन समयमा सुरु गर्ने कुन समयमा लडाइँ हुने जसरी महाभारतमा समय थियो बिहानको लडाइँ हुने समय थियो लडाइँ अन्त हुने समय थियो लडाइँ लड्दा एकका थाक्थे अनि फेरि एकअर्कामा भेट्न जान्थ्यो त्यति मिलमिलाप थियो त्यस्तै थियो त्यो समरमा त्यस्तै वृत्तासुर र महाराज इन्द्रको लडाइँ हुँदै गर्दा इन्द्रको हातबाट वज्र खस्यो वज्र खसे पछाडि उठेर अब राजा इन्द्रले वज्र खसे पछाडि टिपेर हान्न भएन अनि हाँस्ने भने हे इन्द्र तिमीलाई के लाग्छ तिम्रा देवताहरू म कहिले मलाई मारलान् र अमृत खाउँला भनेर चियाइरहेका छन् जसरी एउटा बाछोले
गाईको दुध खानका लागि धम्की धम्की जब दुध जान खोज्दाखेरि त्यो दुधको मिठास त्यो रस पाइन्छ भनेर त्यो स्वाद थाहा पाएर तन्की तन्की जान खोज्छ। जसरी विदेश गएका पति विदेशबाट आउने बेलामा जसरी उनकी श्रीमती आतुर हुन्छन् कहिले भेट्न पाउँदा कहिले सुख दुःखका कुरा गर्न त्यस्ता आतुर छन्। त्यसैले मलाई महादेव भन्थे किनकि उनलाई मरेपछि भगवत धाम जानु पर्नेछ भन्ने कुरा थियो थाहा थियो। उनले जब वृत्तासुरलाई मारिदिए मारेपछि फेरि वृत्तासुरलाई ब्रह्महत्याको पाप लाग्यो। पाप लागे पछाडि अब पाप त आयो मृत्यु बनेर आयो पाप। अनि पाप अघिअघि इन्द्र अघिअघि पाप पछि पछि कुद्दै कुद्दै जाँदाखेरि एउटा तलाउमा गएर कमलको टारभित्र इन्द्र लुके। अब इन्द्र नभएपछि इन्द्र आसन अथवा इन्द्र स्वर्ग कस तलाउने भनेर पृथ्वीबाट नौ श्राम गरेका राजालाई इन्द्र बनाउनु राजा बनाउनु लगियो स्वर्गका राजा बनाउनु। मान्छेले आफ्नो औकातभन्दा बढी खोज्यो भने दुःख पाउँछ। माधव नौ राजा थिए राम्रोसँग राजकाज गरिदिएका भए हुन्थ्यो नि तर उनलाई अहङ्कार चढ्यो सम्पत्तिको अहङ्कार चढ्यो। कसैलाई सम्पत्तिको कसैलाई सन्ततिको कसैलाई बाहुबलको अहङ्कार चढ्छ। आज नौ राजालाई राजा हुँ भन्ने अहङ्कार चढेको हुनाले गर्दाखेरि इन्द्र नभए पछाडि इन्द्रका इन्द्रियाणी पनि धेरै श्रीमती हुन् भनेर दावा गर्न लाग्यो। इन्द्रियाणी नारायणले सप्तऋषिको प्रार्थना गरिन् सप्तऋषिहरू आए र भनिन् मलाई आज उसले यो कुदृष्टि लगायो राजा इन्द्र नभएका वखत उसकै पत्नी बनाउँछु भन्छ त्यसैले मलाई के उपाय बताउनुहोस् भन्नु। त्यस पछाडि उनले कुरा गरिन् सप्तऋषि गए फेरि नौसले खर पठाए इन्द्रानी तिमी महारानी भन्नुपर्छ। तब इन्द्रानीले के भनिन् ठिक छ म तपाईँको महारानी भन्ने हो तर मलाई पालकीमा राखेर सप्तऋषिले बोकेको पालकीमा राखेर ल्याउनुपर्छ अनि मात्र म तपाईँको इन्द्रानी अथवा पति बन्ने हो भने ठिक छ भने राजा नहोस् पनि अब त्यही त हो नि उन्मत्त भएका थिए धन सम्पत्ति पैसा पावर यी मान्छे त उन्मत्त हुन्छन् भने अब राजा इन्द्र हुँदाखेरि त्यो उन्मत्त कति थियो होला। दशा लागे पछाडि काल आए पछाडि मान्छेलाई अनेक हुन्छ जसलाई पनि दशा लागे पछाडि र अहङ्कार बढे पछाडि उसको पतन निश्चित छ। नहुसले सप्तऋषिहरूलाई बोलाए सप्तऋषिहरू पनि आए राजाले किन बोलाए भनेर राजाले भने नहुसले भने तिमीहरू गएर महारानीलाई पालकीमा बोकेर यहाँ ल्याऊ भने सप्तऋषिलाई त पालकी बोक्ने बनाइदिए ठिकै छ भने उनले पनि पालकी बोक्नु तयार भए। उसलाई त अहङ्कारले छुटपछि छिटो छिटो सर्प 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 भन्नाले अनि साह्रै रिस उठेर ती सप्तऋषिहरूले फरक्क फर्केर हे राजा नहोस् तिमीलाई यो वैभव र यो पद पचेन अहङ्कारले गर्दाखेरि तिमीले हामीलाई आज सर्प सर्प अथवा कुटेर अथवा हामीलाई निन्दनीय कर्म गर्यौ यो निन्दाको कुरा तिमी सर्प हुनुपर्छ श्राप दे। राजा नहोस् पनि श्रापको प्रभावले पृथ्वीबाट स्वर्गबाट पृथ्वी झरे। त्यस पछाडि अब फेरि स्वर्गमा राजा भएन। फेरि अब गुरुले बृहस्पति फेरि गएर इन्द्रलाई झिकाएर अनि त्यो पाप प्रायश्चित गर्नको लागि हैमेत विधिले यज्ञ गराएर हत्याबाट ब्रह्महत्याबाट छुटाएर अनि फेरि राजालाई इन्द्रलाई इन्द्रासनमा बसाले। त्यसैले सम्पत्ति जो पनि हो भगवान्को यो यो लीला अथवा यो सृष्टिमा कोही कसैले अहङ्कार गर्यो भने चाहे राजा इन्द्रले गरौँ चाहे इन्द्रनाथ चन्द्रले गरौँ चाहे मान्छेले गरौँ जसले अहङ्कार गर्छ त्यसको पतन निश्चित छ। भगवान्को आँखामा नजरमा सबै समान हुन् तर कर्म अनुसारको फल सबैले भोग्नुपर्छ। उच्च कर्म गरियो उच्च हुन्छ निच कर्म गरियो भने निच हुन्छ। अब वृत्तासुरको उत्पत्ति कसरी भयो त्यो वृत्तासुर को थियो जसले मर्ने बेलामा मलाई मार इन्द्रे मार रानी उत्तम चित्र केतु नृपका धेरै थिए तापनि कोही सन्तान थिएन भित्र मनमा सन्ताप मान्थे तिनी आए भेट्न भने कुनै दिन त्यहाँ श्री अङ्गिराजी जब आफ्नो कष्ट भने विनम्र स्वरमा ती भूतपोतली भूपतिले सब तिनको बिन्ती सुनेर यज्ञमुनिले एउटा गराए अनि
एउटा गराए अनि यज्ञ गराए अनि रानीलाई दिए पाएछ हेले जान्छु मैले भने पहिलो जेठी पत्नी थिइन् कृत धुती भइन् त्यो खिरले गर्मिणी पुरा मुहमा पुरा मास महिना सूर्यमा दिनमा छोरो भए थियो अनि ढाकी उत्तम ज्योतिषी दिजहरू उत्साह राखिकन गर्ने जो गर्ने स्थलो गरे निपतिले संस्कार बाणी धन जन्मे पुत्र नरेशको भनी चल्यो चर्चा ठुलो राज्यमा ठुलो उत्सवती प्रजाले मिली गरे उत्साहका साथमा रानी मारा सुपुत्रमा नृपतिको कोही स्नेह बढ्दै गयो बस्दा कान्ति भई अनादर उसे रानीहरूको भयो ईर्ष्याले विषको दिए सब मिली त्यो पुत्रलाई अनि रोए खुब दुःखी बनी नरपति छोरो मर्यो लौ भनी त्याग्छु जीवन त्यो भनेर दुःखले ती मर्न आँटे जब आए चित्त बुझाउन पनि स्वयं श्री अङ्गिराजी तब हे राजन सुख दुःख यो विषयमा छन् एक नाश भनी कोही सन्ताप हुँदैन विज्ञजनमा सानन्द बस्छन् तिनी तिम्रो हो पहिले थियो सुत भई आयो गयो त्यो कहाँ यसको छैन विचार कोही मनले के पुग्छ रोही यहाँ छन् प्राणी भवमा चराचर हामी तिमी छौ जति अहिले र पहिले थियौ न पछि हुन्छौ यहाँ यो स्थिति आउन नफर्किकन मर जो मर्यो गयो त्यसको निम्ति व्यथे रुनु र शोक गयो जो धीर छन् धैर्य गरेर धारणा हुन्छन् सुखी ईश्वर जाने कारण माने नन्दपले सबै तरहले सम्झाउँदामा जब बोल्यो जीव स्वयं कुरा सुनिसके ज्ञानी मुनिको शब तिम्रो पुत्र म होइन कर्मगतिले घुम्छु दृढ देह यो व्यर्थमा पुत्र मर्यो भनेर तिमीले चिन्ता नलिनु योग्य हो मेरो पुत्र भयो कति जुनी तिमी तिम्रा भए पुत्र म आफ्नो ठानो वृथा छ बन्धुधन यो गर्नु हौ समयमा अल्प्यो उही जीव उही अनेक थरीका शिक्षा र अतिथि त्यागे थिए अभिवेकी शोकनपले शान्ति सुविस्ता गई देखे दुई सिद्ध व्यक्ति उही नै ढोगेर सोधे अनि शिक्षा पाउँ कोही कुन सुखी हुन मन हुने कर्तव्य हे हो मुनि ज्ञानी नारदले भने नरपते विद्या म दिन्छु जब इच्छा पूर्ण हुनेछ साथ दिनमै श्री शेषद्वारा सब त्यहाँबाट लगेर शीघ्र यमुना झिका पुगेतिरमा विद्या नारदले दिए थिए तनै कल्याणको निम्तिमा राजाले विधिका सात दिनमै विद्या जपे प्रेमले भै विद्याधर पमगनमा डुले डुले भए हर्षले केही काला पित तो शेष प्रभुको पाए त्यसै दर्शन ढुक्दै सारथी त्रिकुट नै चाहिँ आए उभे थिए जब श्री शङ्कर्षणले कुरा हित हुने आज्ञा भए त तब ज्ञानी नारद अङ्गिरा मुनि दुवै हुन् भक्तका भक्तमा श्रेष्ठ र सिद्ध प्राप्त भयो श्रीसँग त मिली संसार पारी तर ज्ञानी नारद अङ्गिरा मुनि दुवै हुने भक्त हुने भक्तमा श्रेष्ठ र पायो मानिस जन्म उत्तम छ यो अन्त्यमा आत्मा सुधारी लिन आत्मा बर्दछ चिन्नु योग बलले तुर्नु सबै बन्धन यस्तै अति दिएर शेष प्रभुजी पाल्नुभयो धाममा ती विद्याधर चित्रकेतु निपको कोही ज्ञान भयो चित्तमा कोही ज्ञान भयो चित्तमा भक्ति श्री हरिको गरेर हृदयमा सम्झेर तिनले अनि इष्टका साथ बिहार बनाउमा डुल्दैरहन्थे पनि डुल्थे कोही दिन ती विमान बिचमा पहुँचेर कैलासमा काखामाली पार्वती शिव थिए एकान्त एक आनन्दमा साराले सब सुनन् भनी कुरा खिल्ली उडाए भने यस्ता श्रेष्ठ औ स्वयं शिव पनि निर्लज सारै भने भोलि सत्य धर्म दृढ हुने सर्वज्ञ यस्ता शिव काखामाली पार्वती कर बसे यस्तो सभामा अब यस्ता ईश्वरको पनि हुन गयो त्यो चाला उल्टो भयो जो साला व्यक्ति छन् सबको होला स्थिति के अब तिनको बात सुनि सबै मुसुमुसु हाँसिरहे श्री शिव बोलिन् सापती हिमालय सुता श्री पार्वतीले तब हाम्रो खिली उडाउने बढी कुरा बोलिस् त अहिले जति जन्मोस् दानव यो निमाउ गई छिटै पापिस् हे दुर्मती पाए श्राप कडा तथापि मनमा ख्यालै नराखिकन ढोगी पार्वतीका परिचयमा थाल्ला भए नि हुँदैन स्वीकारे जननी श्राप शिरमा जान्छु म अहिले भनी त्वष्टाको मुखमा उग्र रूपले जन्मेती राक्षस भनी ज्ञानी भक्ति चित्रकुटहरूका त्यागी महात्मा हुँदा तिनको उद्या नवयोनिमा पनि रह्यो त्यो सम्झना सर्वदा राजन सुन्नुभयो कथा हजुरले ज्ञानी गुणी भक्तको सुन्नाले पनि नाश हुन्छ जनको दुर्भावना चित्तको चित्र राजा चाहिँ कोही दिन के थिए भन्दाखेरि एकजना राजाका सन्तान थिए राजाको सन्तान थिएनन् राजालाई सन्तानको आवश्यकता पर्यो त्यही बेलामा चाहिँ राजाको दरबारमा अङ्गिरा ऋषि र नारद ऋषि पुग्नुभयो अनि ऋषिमुनिहरू त त्यति तपबलले सम्पन्न थिए भविष्यवेत्ता थिए राजाले भने प्रभु मेरो पुत्र भएनन् मलाई पुत्र दिनुहोस् भने सन्तानले केही गरेन बस दुःख मात्र पाउँछ बाबु भन्दा मलाई सन्तानै चाहिन्छ भनेर जसरी आत्मदेवले रोही कराई गरे सन्तानलाई हुन्छ भनेर सन्तान दिए पायसद्वारा यज्ञको आहुति पायसद्वारा पहिला भगवान् स्वयंले हात बताउनुहुन्थ्यो पायसको प्रभावले सन्तान भयो सन्तान भए पछाडि सन्तान भयो सन्तान त जिन्छु तर क्षणिक आयु हुन्छ है थोरै आयु हुन्छ चिन्ता नलिउने सन्तान भएपछि हुन्छ अब आयु सायुको मतलब भएन भने ख्याल गरेन त्यो सन्तान टक्क प्राण त्यागु फेरि राजा हा पुत्र भनेर रुन लाग्यो फेरि अङ्गिरा ऋषि आउनु के हो बाबु भन्दाखेरि त
तपाईले दिएको सन्तान आज गयो भने यो सन्तानले के हुँदैन बाबु चिन्ता नगर यो सन्तान भनेको राम्रा भए सन्तान सुमार्गी भए सन्तान सुबाटो लिए सन्तान राम्रो कर्म गरे सन्तान त शैतान हुन्छ नि बाबु चिन्ता नगर भनेर भने सन्ताप नलेउ चिन्ता किन गर्छौ भने उनले त मान्दै मानेन जति अतिदेव पनि मान्दै मानेन नमाने पछाडी यो सन्तान हेर हामी पनि आज छौँ भोलि छैनौँ आज कसैका छोरा छन् आज कसैका छोरी छन् भोलि कसैका ती छोरा हुन्छन् ती बाबुआमा हुन्छन् ती बाबुआमा हुन्छन् आज छोरा हुन्छन् यो संसारको चक्रवत रूपमा संसार छ तिमी चिन्ता नगर आउनु जानु यो संसारको नियम हो चिन्ता नगर भने जति सम्झाए पनि केही लागेन नलागे पछाडि त्यो जुन मरेको छोरो थियो त्यसमा प्राण राखिदिएर उनले भन्यो पिताजी को सन्तान कसका सन्तान तपाईँको म सन्तान अहिले मेरा कुनै बेलामा कुनै जुनीमा तपाईँ मेरो सन्तान हुनुहुन्थ्यो तपाईँले मैले सन्तान हुँदाखेरि गरेको कर्म अथवा पुत्रले गर्ने कर्म नजान्दाखेरि नबुझ्दाखेरि तपाईँलाई बुझाउनको निम्ति आज म सन्तान भइरहेको छोराको माया कस्तो हुन्छ भने जान्न बुझाउनको आएको भनेर भने पछाडि मैले पनि निर्लज्ज भने संसार यस्तै छ भने गए तिनी कोही कालमा चित्रकेतु राजा थिए चित्रकेतु राजा गन्धर्वका राजा चित्रकेतु थिए तिनलाई अझै पनि स्मरण थियो म यो अवस्थामा थिएँ भन्ने कुरा भए पछाडि एक दिन भयो सभाका बिचमा भगवान् श्यामसा शिवजी पार्वतीलाई काखमा राखेर यज्ञ सभामा बस्नु भएको थियो चित्रकेतु गन्धर्व त राम्रा थिए हनरल हाँसेर गिज्याएर के भनेछ भने हेर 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 लान्धका शिवजी पार्वतीलाई यत्र सभाका बिचमा काखमा राखेका भनेर अनेकसँग दुष्कर्म वाच्य दुवाच्य दुर्वाच्य बोल्यो शिवजीले केही भन्यो शिव त भगवान् श्यामसा शान्त छन् पार्वतीलाई साह्रै रिस उठ्यो तैँले जसरी आज मलाई यसरी घृणा गरिस् अथवा उपेक्षा गरिस् दुर्वाच्य बोलिस् त यसको प्रभावले तेरो राक्षस योनिमा जन्म हुनु परोस् भने पछाडि यो फेरि भगवान् माता पार्वतीको चरण गर्यो अनि भन्यो प्रभु माता मलाई माफ गर्नुहोस् कुपुत्रो जायते क्वचित कुपुत्रो जायते क्वचित कुमाता नभवती सन्तान कुपुत्र होलन् तर माता कुमाता कहिले हुन् प्रभु माता भनेर भने पछाडि ल ठिकै छ त नरक त राक्षसै योनि पाए पनि तँलाई पहिले पूर्वजन्मको ज्ञान हुनेछ त्यो विद्याधर भन्ने ज्ञान हुनेछ फेरि परमधाम अथवा विद्यालोक विद्याधरलोक प्राप्त गर्नेछस् भनेर आशीर्वाद दिएको प्रभावले ती विद्यासुर राक्षस हुँदा पनि आए थाहा थियो कि म विद्याधर हो भन्ने म भगवत् जान धाम जान्छु भन्ने ज्ञान थियो त्यही कारणले गर्दाखेरि मलाई मार इन्द्रले मलाई मार भनेर इन्द्रलाई बारम्बार प्रार्थना गरेका लेख्नुभयो त इन्द्र अब दैत्यकुलमा जन्मेर पनि प्रह्लाद जस्ता पनि भक्त पनि जन्मे वृत्तासुर जस्ता भगवान्का अनन्य भक्त पनि जन्मे तर देवताका कुलमा दैत्य राजा इन्द्र जस्ता पापी पनि जन्मे किनकि अहिल्याको पतिव्रता धर्मदेखि लिएर आएर अनेक कुकर्म गर्ने राजा थियो यो स्वर्ग भनेको त हामीले कमाएको सम्पत्तिको उपभोग गर्ने ठाउँ हो जसरी गाडी चढेर सुख सेलमा हामी हिँड्छौँ त्यस्तै हो यो पुण्यका प्रतापले यो पुण्य पनि पुण्यका प्रभावले स्वर्ग स्वर्ग प्राप्त हुन्छ स्वर्ग प्राप्त हुन्छ क्षणे पुण्य मर्त्य लोके विसन्ति भन्छ शास्त्रले हामीले यहाँको कमाएको पुण्य स्वर्ग जाने भोगविलासमा रम्ने फेरि सकिन्छ फेरि फर्केर त्यहाँ आउने यो कम गर्ने कि यो पुण्य पाप र पुण्यभन्दा माथि को धाम वैकुण्ठ धाम प्राप्त गर्ने त्यसैले कर्मकाण्ड विधिले कर्मकाण्ड प्रक्रियाले स्वर्गसम्मको यात्रा तय गर्छ किनकि हामीले अपेक्षाकृत कर्म गर्छौँ हामीले यज्ञ गर्दाखेरि सन्तान प्राप्त होस् छोरा होस् छोरी होस् छोराछोरी भए पछाडि पढुन् गुणुन् धन सम्पत्ति कमाउन् हामीलाई हेरुन् विचारुन् अरूको भन्दा बढी सम्पत्ति कमाओस् भने लालचा स्वार्थले पूर्ण भएर कर्म गर्छौँ केही पाउने आशले आशले विनाश गर्छ आशले सर्वनाश गर्छ निष्काम भावले निष्कर्मले भगवत् धाम प्राप्त हुन्छ त्यसैले कर्म जति गरिन्छ निष्काम भावले म भगवान्को हो म नै भगवान्को हो मैले जे जे कर्म गर्छु सो भगवान्को हो भन्ने भावका साथ
पात्रतालाई पुण्यतामा बदलेर कर्मलाई धर्ममा बदल्न सक्यो भने यो देहले र यो देह छँदाछँदै भगवत अनुभूति र अनुभवद्वारा नमरिकन पनि मुक्ति हुन्छ। यसरी महाराज परीक्षित अन्त समयमा सर्पले तक्षकै टोक्दा नटोक्दै पनि भगवत धाम प्राप्त गर्नुभएको थियो। उही प्रकार जसरी चित्रकेतु राजाले वृत्तासुर राक्षस हुँदा पनि इन्द्रले मार्न पनि मार इन्द्रले मार तैले मारेपछि मात्र मैले भगवत धाम प्राप्त गर्छु भन्ने त्यो भाव हुँदाहुँदै पनि जसरी जडभरतलाई थाहा थियो कि म पूर्वजन्ममा कसैका छोरा ब्राह्मण थिएँ, कसै फेरि लालसा र इच्छा वासनाले मृग भए, मृग योनि त्यागेर अलि ब्रह्मत्व प्राप्त गरेको छु, म अहिले कसै नबोल्दा पनि बोले भने मेरो चित्त खण्ड हुन्छ, भगवत धाममा बाधा पुग्छ भनेर भन्दा भन्दै भगवान् नाम स्मरण गर्नु भगवत धाम प्राप्त गर्नुभयो। जीवन मुक्त बन्नका लागि कर्म पनि शुद्ध गर्नुपर्छ। शरीर शुद्ध नुहाई धुवाएर हुन्छ, चित्त शुद्ध भगवान् नाम सङ्कीर्तन गरेर हुन्छ, कर्म शुद्ध निस्वार्थ कर्मले हुन्छ, तब मात्र भगवत धाम प्राप्त हुन्छ। भगवत धाम प्राप्त गर्ने लक्ष्य राखियो भने होइन पुनरपि जननम पुनरपि मरणम आउने जाने प्रक्रिया चलिरहन्छ, यस्तै हो संसार, मरेपछि संसार कसले देखा छ र आत्माले मारेको खानुपर्छ भनेर ए कुदाकुद र मारा मार गरेर कुद्नुहुन्छ भने संसार तपाईँका लागि कहिल्यै यो संसारले सुख दिँदैन, सुखी बनाउन सुख त पाइँदैन भने अब आनन्द र सुखी भन्ने भन्ने कुरा त नचिताए पनि हुन्छ। यसैले कर्म राम्रो गर्नुपर्छ, जे छ सबै बाँडेर खानु पर्यो, मिलेर बस्नु पर्यो, कर्म गरेको भगवत नाम सङ्कीर्तन गर्दै अरूलाई दिएर मात्र खाने बानी गर्नु पर्यो, अरूसँग अरूको लिएर खाने भने तिर्नुपर्छ, तिर्नका लागि पुनरपि जन्म पुनर्जन्म फेरि फर्केर आउनुपर्छ, ऋण लिएको छ भने तिर्नुपर्छ, ऋण लिएको छैन भने तिर्न पर्दैन। त्यसैले ऋण नलिनु नै निस्वार्थ कर्म हो, ऋण लिनु नै स्वार्थ कर्म भन्दै स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस् भन्दै भगवान् नाम सङ्कीर्तन गर्ने सबैमा उत्प्रेरणा मिलोस् भन्दै जय श्री राधे, जय शम्भु, जय पशुपति।